आज हामीले सोल्युसन गर्नुपर्ने क्वेसनहरू एप्लाई 1.5 लेफ्ट राइट इन्डेन्ट, एप्लाई 0.8 ह्याङ्गिङ इन्डेन्ट, एप्लाई 1.2 फर्स्ट लाइन इन्डेन्ट, एप्लाई 5% डार्कर सेडिङ, एप्लाई बोर्डर डबल लाइन बोर्डर, एप्लाई टप एन्ड बटम बोर्डर ओन्ली, एप्लाई स्याडो बोर्डर, एप्लाई वेब बोर्डर, एप्लाई बटम बोर्डर ओन्ली। फर्स्ट क्वेशन छ हाम्रो एप्लाई 1.5 लेफ्ट अथवा राइट इन्डेन्ट। त हामी अहिले डेमोका लागि मैले यो टेक्स्ट लिएको छु र यसैमा हामी प्र्याक्टिकल्ली हेर्छौँ है। फर्स्ट क्वेसन हाम्रो के थियो त, एप्लाई 1.5 लेफ्ट अर राइट इन्डेन्ट, 1.5 लेफ्ट अथवा राइट इन्डेन्ट राख्नुहोस् भनेर भनेको छ। त त्यसका लागि तपाईँले प्याराग्राफमा क्लिक गरे मात्र नै भयो है, सिलेक्ट गर्नु परेन। जुन प्याराग्राफमा इन्डेन्ट राख्नु भन्नुभएको छ क्वेसनले, त्यो प्याराग्राफमा क्लिक गर्ने हो। अहिले मैले डिफाइन गरेको छैन, अब इक्जाममा आयो भनेपछि मानव सेकेन्ड प्याराग्राफ भने सेकेन्डमा क्लिक गर्ने, थर्ड भने थर्ड, फर्स्ट छ भने फर्स्टमा क्लिक गर्ने। र इन्डेन्टका लागि तपाईँले यो प्याराग्राफ ट्याब जुन छ, प्याराग्राफ ट्याबको अन्तिममा यो एरो देख्न सक्नुहुन्छ तपाईँ, यो एरोमा क्लिक गर्नुहोस् है। यो एरोमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ इन्डेन्टेसन, त यसमा लेफ्ट पनि छ राइट पनि छ। अब तपाईँलाई जति चाहिएको भनेअनुसार क्वेसनले, जस्तै 0.8 भनेको थियो त 0.8, अब राइट जति चाहिएको छ त्यति, अहिले हाम्रो लेफ्टमा 0.8 भनेको छ। हेर्नुहोस् त इन्डेन्टले के काम गर्छ त, हाम्रो जुन टेक्स्ट छ त्यसलाई अलि दायाँतिर, त्यसै गरी हाम्रो यो लेफ्ट इन्डेन्टले भयो, राइट इन्डेन्टले ठिक विपरीत गर्छ। यसलाई हामीले 0 राख्यौँ भनौँ, यसलाई 1.3 राख्यौँ भनेपछि देख्न सक्छ हाम्रो बायाँबाट यतातिर। यहाँ बराबर नआउनुको कारण के हो थाहा छ, हाम्रो प्याराग्राफ जस्टिफाई छैन। प्याराग्राफमा क्लिक गर्ने कन्ट्रोल जे जस्टिफाई गर्यो भने प्रत्येक कर्नरहरू बराबरै हुन्छन् है हाम्रो लाइनको। ओके, त यो थियो हाम्रो इन्डेन्टेसन। अब तपाईँलाई कुनै प्याराग्राफमा यति इन्डेन्ट राख्नु भने राख्नु भनेपछि कुनै अप्ठ्यारो भएन है, प्याराग्राफमा क्लिक गर्ने, यो एरोमा क्लिक गर्ने, प्याराग्राफको ठ्याक्कै अगाडिको, अनि यहाँबाट लेफ्ट अथवा राइट है। नेक्स्ट क्वेसन हेरौँ हामी, एप्लाई 0.8 ह्याङ्गिङ इन्डेन्ट फर यर सेकेन्ड प्याराग्राफ। हाम्रो जुन सेकेन्ड प्याराग्राफ छ त्यसको लागि 0.8 ह्याङ्गिङ इन्डेन्ट राख्नुहोस् भनेर भन्यो है। त त्यसका लागि पनि तपाईँले त्यो जुन प्याराग्राफमा ह्याङ्गिङ इन्डेन्ट राख्ने हो त्यो प्याराग्राफमा क्लिक गर्ने, र जहाँबाट हामीले इन्डेन्ट राखेका थियौँ त्यसै एरोमा क्लिक गर्ने प्याराग्राफको। अनि हाम्रो यहाँ त्यत्तिकै ह्याङ्गिङ इन्डेन्ट देखिएको छैन, त्यो ह्याङ्गिङ इन्डेन्ट हाम्रो एन्ड्र हुन्छ है। इन्डेन्टेसन अन्तर्गत स्पेसियलमा फर्स्ट लाइन र ह्याङ्गिङ दुइटा है, त अहिले हामीलाई ह्याङ्गिङमा के छ 0.8, त 0.8 राखेर ओके गऱ्यौँ हामीले। त ह्याङ्गिङ इन्डेन्टले के गर्दो रहेछ त, फर्स्ट लाइन जुन छ त्यो जस्ताको त्यस्तै रहन्छ, र बाँकी अलि टेक्स्ट जति हाम्रो भनेको छ पोइन्ट त्यति अगाडि आउँछ। ह्याङ्गिङ भनेको झुन्ड्याए जस्तो क्या ह्याङ्गिङ इन्डेन्ट। त्यस्तै फर्स्ट लाइन इन्डेन्ट चाहिँ यसको ठिक विपरीत हुन्छ है। जस्तै हामी यसमा फर्स्ट लाइन इन्डेन्ट राखौँ, अर्को प्याराग्राफमा प्याराग्राफ यो एरो सेटिङमा गएर स्पेसलबाट फर्स्ट लाइन, यसलाई हामी 0.8 नै राखौँ एक्जाम्पलका लागि। ओके, हेर्नुहोस् त फर्स्ट लाइनमा ठ्याक्कै विपरीत, फर्स्ट लाइन अगाडि जाने भयो, अनि अरू जस्ताको त्यस्तै, ह्याङ्गिङमा चाहिँ पहिलो लाइन जस्ताको त्यस्तै, अरू अगाडि है। त यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, हुन त सबै क्वेसनहरू इम्पोर्टेन्ट नै छन् तपाईँको लागि, कुनै पनि क्वेसन आउनसक्छ, कुनै पनि क्वेसन आउनसक्छ, गाह्रो छैन। एकदमै मैले छिटो छिटो तरिकाले बताइरहेको छु, तपाईँले सकेसम्म नछुटाइ हेर्नु होला। यदि कम्प्युटर स्किल टेस्टमा तपाईँले पास हुनु छ अथवा राम्रो अङ्क ल्याउनु छ भनेपछि है। ओके, त फर्स्ट लाइन र ह्याङ्गिङ इन्डेन्टको बारेमा हामीले सिक्यौँ है। यहाँनिर हामीले त्यही कुरा थियो, फर्स्ट लाइन इन्डेन्ट थर्ड प्याराग्राफमा राख्ने र ह्याङ्गिङ इन्डेन्ट चाहिँ सेकेन्ड प्याराग्राफमा यति यति राख्ने भनेर थियो, त्यो हामीले सिक्यौँ। नेक्स्ट छ हाम्रो एप्लाई 5% डार्कर सेडिङ फर योर थर्ड प्याराग्राफ। थर्ड प्याराग्राफको लागि 5% डार्कर सेडिङ है, मानव थर्ड प्याराग्राफ छ, पुरै प्याराग्राफ सिलेक्ट गर्नु पऱ्यो हामीले डबल क्लिक बायाँतर्फ गरेर,
कसैले सिलेक्सन मेथड हेरेको छैन भने प्रिभियस भिडियोहरू हेर्नु होला, हामीले कसरी सिलेक्ट गर्ने भन्ने कुरो सुरुदेखि गरेका छौँ। एउटा पनि क्लास नछुटाइ हेर्नु होला यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ कम्प्युटर स्किल टेस्टमा राम्रो नतिजा ल्याउँछु भन्ने सोचमा हुनुहुन्छ भनेपछि। ओके, बायाँतर्फ डबल क्लिक गर्ने, हाम्रो प्याराग्राफ सिलेक्ट हुन्छ र सेडिङ राख्नुहोस् मात्र भनेको भएपछि यहाँबाट प्याराग्राफ ग्रुपमै यहाँनिरबाट हामीले जुनसुकै सेडिङ राख्न मिल्यो। तर 5% डार्कर भनेको छ भने तपाईँको 5% डार्कर भनेको यो सेकेन्ड वाला है, हेर्नुहोस् त व्हाइट ब्याकग्राउन्ड 1 डार्कर 5% भनेको छ, यो वाला 5% डार्कर हो। एकदम सिम्पल देखाउँछ, हाम्रो खासै देखिँदैन, बिस्तारै अलिकति मात्र देखाउँछ है यसमा। अब 5% होइन कि बढी भनेको भएपछि अलिक बढी देखाउँथ्यो, जस्तै हामीले यो कति छ त हाम्रो 25% भन्न सक्छ, यो 25% अलिकति देखायौँ होइन। 20 मैले 5 भनेको छु भनेर 5 भन् आउँछ भन्ने छैन, तपाईँलाई 25-50 पनि भन्न सक्छ, यो 35 छ, 35% सेडिङ राख्नुहोस् भनेर पनि आउन सक्छ है। ओके, त यो थियो सेडिङ राख्ने तरिका। हामीले के गर्यौँ, जुन प्याराग्राफमा राख्ने हो त्यो प्याराग्राफलाई पहिला सिलेक्ट डबल क्लिक गरेर है बायाँतर्फ, अनि सेडिङमा जाने र यहाँबाट मजाले चुज गर्ने। ओके, अब ब्लु भनेपछि जस्तो कलर भनेको छ त्यस्तै है, यहाँ विभिन्न कलरहरू छन्। अहिले हाम्रो डार्क भनेको थियो, मैले डार्क चुज गरेको थिएँ। ओके, नेक्स्ट क्वेसन हेरौँ हामी। एप्लाई बोर्डर फर यर सेकेन्ड प्याराग्राफ, सेकेन्ड प्याराग्राफ जुन छ तपाईँको त्यसमा बोर्डर राख्नुहोस् भनेर भन्यो है। अहिलेका लागि म यो टेक्स्ट हटाइदिन्छु है, पुनः ल्याउँछु। ल, सेकेन्ड प्याराग्राफमा बोर्डर राख्नुहोस् भनेर भनेको छ, त त्यसका लागि पहिला सेकेन्ड प्याराग्राफ सिलेक्ट गर्नु पऱ्यो। सेकेन्ड प्याराग्राफ सिलेक्ट गरिसके पश्चात बोर्डर्स, यो सेटिङ सेडिङको पछाडि हेर्नुहोस् त बोर्डर्स भन्ने छ। अब यो बोर्डर्समा क्लिक गर्ने र आउटसाइड बोर्डर चुज गर्ने है, आउटसाइड बोर्डर। ओके, एप्लाई बोर्डर फर यर सेकेन्ड प्याराग्राफ भनेपछि त्यति गरिदिए पुग्यो। नेक्स्ट छ एप्लाई डबल लाइन बोर्डर फर फर्स्ट सेन्टेन्स अफ द डकुमेन्ट, डकुमेन्टको फर्स्ट सेन्टेन्स जुन छ तपाईँको त्यो सेन्टेन्सलाई डबल लाइन बोर्डर, बोर्डर मात्र नै डबल लाइन। अब सेन्टेन्स सिलेक्ट गर्न हामीले के गर्ने भनेको थियौँ, कन्ट्रोलसँग क्लिक, फर्स्ट सेन्टेन्स सिलेक्ट भयो अनि बोर्डरसम्म जाने। अब त्यत्तिकै बोर्डर मात्र भनेको छ भने आउटसाइड बोर्डर गरिसक्यो हाम्रो, तर डबल लाइन बोर्डर भनेको छ भनेपछि तपाईँले बोर्डर्स एन्ड सेडिङमा जाने है। बोर्डर्सको एरोमा क्लिक गर्ने, यहाँबाट बोर्डर्स एन्ड सेडिङमा जाने। बोर्डर साइन्ड सेडिङमा गइसकेपछि अब तपाईँले यहाँ विभिन्न लाइनहरू देख्न सक्नुहुन्छ, यो एरोमा क्लिक गर्ने, यहाँ डबल लाइन, त्रिपल लाइन पनि भन्न सक्छ, डबल मात्र होइन यहाँ त्रिपल लाइन पनि छ। त्रिपल लाइन भनेपछि यहाँबाट त्रिपल लाइनवाला यो वाला चुज गर्ने, त्यस्तै डट डट भन्यो होइन, त्यसै गरी वेब भन्यो, वेब है, वेब भनेको यस्तो यो समुद्री साल जस्तो, हामीले अन्डरलाइनमा पनि वेब अन्डरलाइनको कुरो गरेका थियौँ होइन। त्यस्तै वेब बोर्डर राख्नुहोस् पनि भन्न सक्छ, डबल वेब बोर्डर पनि भन्न सक्छ, त यो डबल वेब बोर्डर। त यसरी हामीले अहिले के भनेको छ त हाम्रो डबल लाइन बोर्डर, त डबल लाइन चुज गऱ्यौँ हामीले र ओके प्रेस गरौँ। हामी देख्न सक्छौँ हाम्रो फर्स्ट डकुमेन्टको फर्स्ट सेन्टेन्समा डबल लाइन बोर्डर भइसकेको छ है। नेक्स्ट क्वेसन हेरौँ हामी। एप्लाई टप एन्ड बटम बोर्डर ओन्ली फर अन सेकेन्ड प्याराग्राफ, सेकेन्ड प्याराग्राफ अहिलेका लागि सेकेन्डमा छ, हामी थर्डमा गरौँ है। थर्ड प्याराग्राफमा टप र बटममा मात्र बोर्डर हुनु पऱ्यो, चौतर्फी बोर्डर होइन कि, टप र बटममा। त त्यसका लागि पहिला प्याराग्राफ सिलेक्ट गर्ने है लेफ्ट हाइड, अनि बोर्डरमा जाने, फेरि कहाँ जाने त बोर्डर सेन्ड सेटिङमा जाने। बोर्डर सेन्ड सेटिङमा गइसकेपछि पहिला यहाँ बक्स चुज गर्ने है, बक्स बक्स चुज गर्ने। हाम्रो अहिले यहाँ हेर्नुहोस् त पुरै बोर्डर आइसक्यो, तपाईँलाई बक्स बोर्डर राख्नुहोस् भनेर पनि भन्न सक्छ है। बक्स बोर्डर भनेको पनि यही हो, सामान्य लाइनै हो, त यो बक्स चुज गरेर ओके गर्ने, अथवा यसको स्क्रिनसट राख्ने। अब स्क्रिनसट कसरी राख्ने भन्ने कुरो प्रिभियस भिडियोहरूमा मैले भनेको छु। त अहिलेको लागि हामीले के गर्नुहोस् त, तर टप र बटममा मात्र बोर्डर राख्नु छ यो प्याराग्राफको, भने टप र बटमलाई छोडिदिने अनि बायाँ र दायाँमा क्लिक गर्ने। हेर्नुहोस् त यहाँ हाम्रो बोर्डर हटिसक्यो, फेरि क्लिक गऱ्यो भने आउँछ है, ए फेरि क्लिक गऱ्यो भने हट्छ र ओके। हेरौँ त टप र बटममा मात्र हाम्रो लाइन आयो, लेफ्ट र राइटमा आएन।
महत्वपूर्ण क्वेश्चन हो हेर्नु होला के भन्नु त एप्लाई टप एन्ड बटम बर्डर ओन्ली फर सेकेन्ड प्याराग्राफ अथवा थर्ड प्याराग्राफ अहिलेका लागि एक्जाम्पलमा जुनसुकै गऱ्यो हामीले एक्जाममा चाहिँ तपाईँले भनेअनुसार गर्नु होला ओके नेक्स्ट छ हाम्रो एप्लाई स्याडो बर्डर फर यर प्याराग्राफ तपाईँको प्याराग्राफका लागि स्याडो बर्डर चुज गर्नुहोस् भन्यो त सिलेक्ट गर्ने प्याराग्राफलाई सेम उतै जाने बर्डर्समा जाने बर्डर्स एन्ड सेडिङमा जाने अनि स्याडो यहाँनिर हेर्नुहोस् है स्याडो भनेको कुनै छाया होइन यहाँ स्टाइल छ हाम्रो स्याडोमा जाने ओके गरिदिने यो हो स्याडो यहाँ पातलो पातलो जस्तो यहाँ अलिक छाया आएर मोटो मोटो जस्तो बर्डरलाई स्याडो बर्डर भनेर भनिन्छ है ओके नेक्स्ट क्वेसन हेरौँ हामी एप्लाई वेब बर्डर फर यर प्याराग्राफ यो हामीले पहिला हेरिसकेका छौँ वेब बर्डर भने भन्नाले अलिक त्यो घुमाउरो घुमाउरो प्रकारको लाइन जुन छ त्यसलाई वेब बर्डर भनिन्छ त्यस्तै नेक्स्ट छ एप्लाई बटम बर्डर ओन्ली फर यर प्याराग्राफ जस्तै यसमा बटम बर्डर मात्र राख्नु पऱ्यो भनेपछि एरोमा क्लिक गर्ने यहाँ बटम बर्डर भन्ने टपमा छ हेर्नुहोस् त टप बर्डर ओन्ली भनेपछि टप यहाँनिर छ लेफ्ट ओन्ली भनेपछि लेफ्ट राइट ओन्ली भनेपछि यहीँनिर छ अहिलेको लागि हाम्रो बटम भनेर बटम त बर्डरबाट आउन सक्ने सम्भावित क्वेसनहरू यिनै हुन् है ओके त आजको क्लास अथवा आजको भिडियो यति नै गरौँ धन्यवाद